Hello everyone. Today I'm going to talk about a very serious topic which is the economy. So coronavirus ले गर्दाखेरि a lot of people are being infected and a lot of people are dying because of this infection, and this is ruining the well-being of general people. तर even after this pandemic stops or may stop, it will still create problems because it has hampered the economy, the whole economy. नेपालकै कन्टेक्स्टमा हेर्ने हो भने पनि the lockdown has almost been about like 19 to 20 days हुन लागिसक्यो, and I think it will even extend further than this. यसले गर्दा के भइरहेछ भने a lot of people who have like small business owners, small startup गर्ने company, small यस्तो हुन्छ नि चिया पसलहरू, अनि there's people who sell goods and services for a living. They are having a hard time because they cannot sell when people aren't even buying it. So economy कसरी work गर्छ भन्दाखेरि basic understanding भनेको हो, there is a buyer and there is a seller. So buyer ले चाहिँ he even either pays with cash or credit, and seller ले चाहिँ he sells goods, services or asset. जब दुईजनाले buyer gives money and the seller gives the product, a transaction is complete, right? And the same thing happens. The seller, now he has the cash and he can spend it on other goods, and then a cycle creates. Like buyer ले किनेको कुरा buyer ले किन्छ, and त्यसपछि seller ले बेच्छ, त्यसपछि seller ले पनि केही कुरा किन्छ, and त्यसपछि buyer becomes a seller. So this creates a cycle which is also called as a market. So market चाहिँ भनेको के हो भन्दाखेरि total spending के भएको छ त्यो product को divided by total quantity कति sold भयो, and that creates a average price of the product or service, right? So यो मार्केट भनेको चाहिँ एभ्री गुड एन्ड सर्भिसेस हुन्छ, जस्तै कि फिटनेसको मार्केट भन्छौँ हामी, एउटा प्रडक्टको मार्केट भन्छौँ, रेस्टुरेन्टहरूको मार्केट. वाट द्याट मार्केट मिन्स इज कतिजना मान्छेले किनिरहेछ, कतिजना मान्छेले बेचिरहेछ, र प्रडक्ट कतिवटा सेल भइरहेछ. सो अहिलेको इकोनोमीमा हेर्ने हो भने लाइक 1 महिना अगाडि या 2 महिना अगाडि जति मार्केट थियो यो क्लब्सहरूको, मुभी हलहरूको, अहिले द मार्केट हेज टोटली प्लमेटेड. किनकि छ गुड्स एन्ड सर्भिसेस त छ, तर बायरले त्यो किन्न पाइरहेकै छैन. क्यास पनि छ, क्रेडिट पनि छ, तर यो बिचमा द एक्सटर्नल फोर्स, द के भन्छ लकडाउन द्याट हेज ह्यापन, त्यसले गर्दाखेरि चाहिँ त्यो बायर र सेलरको ट्रान्ज्याक्सन नै स्टप भएको छ नि त. सो दिस हेज क्रिएटेड अ प्रब्लम एन्ड दिस हेज क्रिएटेड अ डिस्ट्रप्सन इन द मार्केट है. अनि अर्को के बुझ्न सक्छौँ भन्दाखेरि जब चाहिँ मान्छेको इन्कम बढ्छ नि, मान्छेको इन्कम बढ्ने बित्तिकै ब्याङ्क्सहरूले चाहिँ के सोध्छ भन्दाखेरि योसँग पैसा छ भनेपछि मसँग लोन लियो भने पनि लोन लिए पनि he will be able to pay me back भन्ने खालको सोच्छ. सो इन्कम बढ्ने बित्तिकै बोरोइङ बढ्छ, लाइक बोरोइङ गर्न सक्ने क्षमता बढ्छ, एन्ड द्याट इन्क्रिजेस द स्पेन्डिङ. सो मेरो स्पेन्डिङ बढ्ने बित्तिकै द थिङ्स द्याट आई स्पेन्ड मनी अन, त्यसले गर्दाखेरि अर्कोको बिजनेस चल्छ. सो सपोज आई हेभ अ रेस्टुरेन्ट होइन, मैले चाहिँ सामानहरू बेचिरहेको छु. सो सामान बेच्छु, खानेकुराहरू बेच्छु, एन्ड देन आई अर्न मनी. तर त्यो मनी आई वन्ट सेभ, आई विल कति चाहिँ म स्पेन्ड गर्छु नि त. मेबी आई स्पेन्ड अन वाचिङ मुभी. सो त्यो मुभी हेर्नेको हलले त्यही सेल्फ सर्भिस एन्ड माई क्यास गोज टु देम. सो त्यसरी नै हाम्रो यो मार्केट चलिरहेछ नि त. तर अहिले चाहिँ सबै कुरामा डिस्ट्रप्सन भइरहेछ, मान्छेहरू अनइम्प्लोइड भइरहेछ. किन भन्दाखेरि देयर इजन्ट मच थिङ्स द्याट दे क्यान डु. सर्भिसेसहरू त प्रोभाइड गर्न सक्छ, तर सर्भिसेसको लागि डिमान्डै छैन नि त. द्याट्स वाइ द इकोनोमी विल पनि होइन, द इकोनोमी इज अलरेडी गोइङ डाउन के. सो यो कसरी गर्न मिल्छ त हामीले, हाउ वी क्यान सेभ द इकोनोमी फ्रम गोइङ वर्स एन्ड वर्स. वर्स त भइसक्यो, किनकि यो 1 महिनामा जति सेल्स हुन सक्थ्यो, लाइक न्यु इयर इज कमिङ आउन लागिसक्यो, अनि एनी अदर न्यु इयर भएको भए वी वुड हेभ गन हुन्छ नि. अब इन्टरटेनमेन्टको लागि मुभीहरू हेर्न जान्थ्यौँ होला, भेकेसनको लागि कुनै ठाउँ जान्थ्यौँ होला, राति क्लबहरू जान्थ्यौँ होला. दिस अल हेभ स्टप. त्यसले गर्दाखेरि कतिको स्पेन्डिङ, त्यो जुन स्पेन्डिङ गर्थ्यौँ नि त्यो त अब भएन नि त स्पेन्ड भनेपछि. कतिवटा बिजनेस ओनरहरूले त अब यो कुरालाई सोच्नुपर्छ, यो 1 महिनामा नआएको रेभेन्यूलाई कसरी जेनेरेट गर्ने भनेर सोच्नुपर्छ नि त. सो आफ्टर द लकडाउन इज ओभर दे हेभ टु रेज द प्राइस इन अर्डर टु मिट यो जुन अस्तिको यो
महिनामा जुन पैसा उठाएको थिएन नि त, दे हेभ टु then they have to like cover that cost of anyway, right? So त्यही भएर पनि once the lockdown ends, होइन, what we can do as an individual is जुन कुरामा चाहिँ हामी पैसाहरू खर्च गर्थ्यौँ नि, we spend a little more than that के जस्तै कि अब यो जिमहरू जान्छौँ या कतै जान्छौँ भन्दाखेरि चाहिँ म 1 महिनाको मात्रै होइन 2 महिनाकै दिन्छु तिमीलाई भनेर भन्न मिल्छ ओनरलाई। किन भन्दाखेरि इफ वी गिभ 1 महिना होइन 2 महिनाको what that does is उसका चाहिँ जति पहिला हुन्छ नि आइरहेको थियो नि क्यास फ्लो, पोजिटिभ क्यास फ्लो, त्यो पोजिटिभ क्यास फ्लो चाहिँ आइरहेको छ कि, सो द्याट उसले चाहिँ एकैचोटि अब मसँग पैसा छैन सो आई हेभ टु हाइक द प्राइस भन्नु पर्दैन नि त। फेरि पैसा हाइक गऱ्यो भने जो पैसा मान्छेहरू चाहिँ कम्फर्टेबल थियो त्यति पैसा दिन तिनीहरू त आउँथ्यो होला, तर अब पैसा बढाउनु बित्तिकै तिनीहरू आउनु छोड्छ भनेपछि द्याट क्रिएट्स अ लाइक नेगेटिभ त्यो के नेगेटिभ लुप। किनकि मसँग ओनरहरूले पैसा कमाउन सकिरहेको थिएन सो दे हाइक अप द प्राइस, तर त्यो प्राइस चाहिँ डिमान्डसँग मिट गर्न सकेन भनेपछि त अब त्यो जो मान्छेहरू इन्ट्रेस्टेड थियो त्यो पनि आउँदैन भनेपछि प्राइस अब त्यो ओनरले झन् कम पैसा कमाउनु सक्छ कि, किनकि देयर इज एन मेनी पिपल हु आर विलिङ टु पे द्याट प्राइस, राइट? सो त्यही भएर पनि जुन कुरामा इन्ट्रेस्ट, जस्तै लोकल बिजनेसहरू इफ यु वान्ट देम टु सर्भाइभ, होइन, लोकेलिटीमा नि कतिवटा बिजनेसहरू अब बन्द हुन लाग्छ नि त। सो वाट यु क्यान डु इज यु क्यान ट्राई टु बाई मोर फ्रम देम के। अब अरू ठाउँमा पनि खान्थ्यौँ भन्दाखेरि खान्थ्यौँ होला, तर अहिले चाहिँ यु क्यान ट्राई इटिङ एट यर लोकल रेस्टुरेन्ट, इटिङ लाइक जे होस् इकोनोमी चाहिँ फ्लो गरौँ कि। इकोनोमी जब हामी फ्लो गराउँछौँ नि त्यसपछि सबैजना बिजनेस ओनरले पनि कतिको क्यासहरू पाउँछ र हामीले पनि कतिको गुड एन्ड सर्भिस पाउँछ अनि हामीले पनि त्यही गर्न मिल्छ नि त। सो यसले गर्दाखेरि चाहिँ त्यो इकोनोमी चाहिँ सर्कुलेट भइरहेको छ, यो मनी चाहिँ सर्कुलेट भइरहेछ र त्यसले गर्दा यो इकोनोमीलाई वर्सन गर्न चाहिँ दिँदैन कि। बेसिकली इकोनोमीलाई हेर्ने हो भने अब यु माइट से लाइक हुन्छ नि कतिजना मान्छेहरू अनइम्प्लोइड भयो, उनीहरूले अब यसरी लोकल ठाउँमा पनि खान सक्दैनन् भन्ने, या द्याट्स अ भ्यालिड पोइन्ट। सो दिस इज वेन द गभर्मेन्ट सुड कम इन टु प्लेस। गभर्मेन्टले चाहिँ अनइम्प्लोइड मान्छे जो चाहिँ भर्खरै ले अफ भयो नि तिनीहरूलाई चाहिँ एटलिस्ट मिनिमम वेज चाहिँ प्रोभाइड गरिदियो भने एटलिस्ट दे विल बी एबल टु स्पेन्ड इट नि त। मसँग पैसै छैन भने अफकोर्स आई वन्ट बी एबल टु स्पेन्ड एनिथिङ नि त, तर गभर्मेन्टले आफै नै यति पैसा चाहिँ यु हेभ टु स्पेन्ड, म चाहिँ यति पैसा चाहिँ दिन्छु एन्ड यु क्यान स्पेन्ड इट अन बेसिक गुड्स अर सर्भिसेस भन्यो भने वान थिङ इट हेल्प्स द पर्सन। जस्तो कि अनइम्प्लोइड छ म के गरौँ भनेर त्यो मेन्टल प्रब्लम पनि त्यसले गर्दाखेरि रिलिज हुन्छ, होइन, त्यो प्रेसर अलिकति कम भएको जस्तो लाग्छ। अनि अर्को हि विल बी कन्ट्रिब्युटिङ टु द इकोनोमी। इकोनोमीलाई जस्तै कि उसले खायो भने अब उसले आफूलाई मात्रै फुलफिल गरे होइन कि त्यो बिजनेस ओनरलाई पनि फुलफिल गर्यो, बिकज त्यो बिजनेस ओनर निड्स द्याट मनी टु सर्भाइभ, राइट? सो गभर्मेन्टले चाहिँ आई थिङ्क द गभर्मेन्ट सुड rather spend their money on like providing basic यो money, not to खाना राहत दिने, that's a good thing, right? तर यदि unemployed peopleहरूलाई पनि दिन सक्यो भने चाहिँ the unemployed people जोसँग चाहिँ स्किल छ तर उनीहरूले अहिले केही गर्न सकिरहेको छैन नि तिनीहरूले नै इकोनोमीलाई ड्राइभ गर्ने हो कि। लाइक पुअर पिपलहरूलाई दिनु ठिक छ तर what happens is you are just giving the money for out of with no return on investment कि त्यो पैसा दिन्छौ हैन तर त्यसले गर्दाखेरि के बेनिफिट भन्दा पनि त्यसले गर्दा इकोनोमीलाई चाहिँ केही हेल्प हुँदैन के। सो इफ यु वान्ट टु म्याक्सिमाइज योर स्पेन्डिङ हैन गभर्नमेन्टले स्पेन्डिङ म्याक्सिमाइज गर्ने हो भने चाहिँ दे हेभ टु प्रोभाइड दिस अनइम्प्लोइड पिपल with minimum wage so that they can survive and they can contribute to the overall economy. So that's all I want to say. There are a lot of things about economy मा अरु के हुन्छ केले गर्दाखेरि प्राइसहरु हाइक हुन्छ प्राइसहरु लोअर हुन्छ अनि त्यसपछि यो क्रेडिट भनेको कस्तो हो डेबिटमा जान्छ अनि त्यसपछि डेब्टहरु हुन्छ। There are a lot of things to the economy तर बेसिकली हेर्ने हो भने चाहिँ what we can do as an individual is one thing is contribute more to the economy by spending more on local restaurant local products हैन। अब फेरि यस्तो पनि छ इम्पोर्टेड कुराहरु किन्न थाल्यो भने चाहिँ हाम्रो इकोनोमी चाहिँ इट विल बी वर्स किनकि सबै पैसा बाहिर गइराछ नि त। यु आर नट कन्ट्रिब्युटिङ एनिथिङ। ल त्यो इम्पोर्ट गर्ने मान्छेहरुलाई चाहिँ अलिअलि दिन्छ होला तर यसले गर्दाखेरि
नेपालको इकोनोमी चाहिँ जस्ताको त्यस्तै हुन्छ तर लोकल यो रेस्टुरेन्ट तिनीहरूलाई गर्न सक्यो भने त तिनीहरूले पनि त यो आफ्नो बिजनेस अलिकति राम्रो बनाउन सक्छ नि त सो द्याट हेल्प्स त्यसरी है अनि सेकेन्ड चाहिँ पहिला जतिको स्पेन्डिङ गर्थ्यो अहिले त्यतिकै स्पेन्डिङ होइन कि ट्राई टु डु इट अ लट मोर कि होइन आफूले जुन जुन ठाउँहरू चाहिँ यो फिल लाइक हुन्छ नि यो बिजनेस चाहिँ बन्द नभइदिए हुन्थ्यो सो यु क्यान हेल्प इन नट लेटिङ द्याट बिजनेस सट डाउन बाई स्पेन्डिङ मोर अन द्याट प्रडक्ट अर सर्भिस and अर्को the government if anyone from the government or if anyone would like to share this video please share it so that it goes to the government ले चाहिँ लाइक आर्टिकलहरू पढ्यो भने पनि गभर्मेन्ट स्पेन्डिङ चाहिँ धेरै जस्तो अनइम्प्लोइमेन्ट बेनिफिट अनइम्प्लोइमेन्ट फ्रिन्ज बेनिफिटहरूमै जानुपर्छ भनेर भनेको छ कि त्यो कोरोना पोस्ट कोरोना पछि चाहिँ इफ यु डोन्ट डु द्याट द इकोनोमी विल सफर एन्ड द इकोनोमी विल वर्सन डे बाई डे सो यदि इकोनोमीलाई त्यो गर्नु छ भने रेगुलेट गर्नु छ भने चाहिँ पिपल सुड स्पेन्ड मोर पिपल सुड गो ह्याभ मोर हुन्छ नि सर्भिसेसहरू लिने भयो लिने गुड्सहरू लिने भयो लिने जस्ट त्यो सेभ गर्छु पछिको लागि भनेर चाहिँ नबसे हुन्छ सो या थ्याङ्क यू द्याट्स अल फर दिस भिडियो यु क्यान सेयर दिस भिडियो लाइक दिस वाज आई ह्याडन्ट रिटन एनिथिङ तर दिस इज बेसिकली हाउ द basic economy works you know if you have any other opinions I'm free for that this is also kind of my opinion on what people can do like tara it is backed up with research and articles that other countries are doing okay so यो चाहिँ भ्यालिड चाहिँ हो तर अब गभर्नमेन्टले यस्तो गर्न सक्यो भने चाहिँ केही चाहिँ हुन सक्छ जस्तो लाग्छ या थ्याङ्क यू